काठमाडौँ अलिकति चलायमान सहर बनोस् खमेल विशेष गरेर दरबार मार्ग जस्ता ठाउँहरू एकदमै लामो समयसम्म खुलेता पनि व्यवस्थित ढंगले 24 घण्टा खुलोस् भनेर धेरै मानिसले प्रयास गर्नुभएको छ आज यो एउटा कार्यान्वयनको चरणमा जाँदै छ म आजको दिनमा यो ठमेललाई इतिहास देखि आजसम्म जिउँदो एउटा पर्यटकीय ठाउँ संसारलाई चिनाउने ठाउँका लागि योगदान दिने हुने ती तमाम अभियन्ताहरू हिजोदेखि आजसम्मका जो जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई सम्झिन चाहन्छु उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूको अथक प्रयासले हरेक पुस्ताका यहाँका स्थानीयवासी व्यवसायी अभियन्ता सबै साथीहरूको अथक प्रयासका बावजुद आज यो दिन आएको आज यो सुरुवात हुन लागेको सुरुवात त हुँदैछ तर के प्रशासनले कडाईका साथ व्यवस्थापन गरिदिदैमा या प्रहरीहरू तैनात हुँदैमा यो सफल हुन्छ त नागरिकका रूपमा हाम्रा पनि दायित्वहरू छन् त्यो पूरा गर्न सकियो भने मात्र यो सफल हुन्छ हो हामीले विदेशमा कयौँ देशहरूका बारेमा देखेका छौँ अझ पछिल्लो समय त विदेश आउने जाने क्रम बढेको हुनाले हामीले अर्काको देशमा पनि देखेका छौँ कयौँ अन्य देशहरूमा देखेका छौँ नीति नियमलाई कसरी पालना गराइन्छ हामीले देखेका छौँ प्रशासनको तर्फबाट यहाँको सुरक्षा यहाँको व्यवस्थामा कहीँ कतै कमी हुने छैन यहाँ आउने हरेक नागरिक चाहे विदेशी हुन् चाहे स्वदेशी हुन् सबै समान छन् सबै सुरक्षित छन् त्यसको जिम्मा नेपाल सरकारले लिन्छ गृह मन्त्रालयले लिन्छ नेपाल प्रहरीले लिन्छ चाहे झिसमिसे बिहान होस् चाहे रातको अँध्यारोमा होस् यहाँ आउने सबैजना सुरक्षित हुनुहुन्छ सम्मानित हुनुहुन्छ यहाँ पेसा र व्यवसाय गरेर बस्नुभएका साथीहरू उहाँहरूको पेसा र व्यवसाय सुरक्षित छ उहाँले सुरक्षित ढङ्गले आफ्नो पेसा र व्यवसाय गर्न पाउनुहुनेछ र मैले अघि जोडेको कुरा यहाँहरूलाई भन्न चाहन्छु हामीले कयौँ देशहरू देखेका छौँ ती देशहरू वा यस्तो हुन पाए हुन्थ्यो हाम्रो देश त्यस्तो हुन पाए भन्छौँ तर तपाईँलाई थाहा छ ती देशहरूमा नियम कानुन कडाइका साथ पालना गरिन्छ त्यहाँ पुग्दा हामी धेरै पटक सोध्छौँ फोहोर गर्नुभन्दा पहिला सोध्छौँ बाटोमा थुक्नुभन्दा अगाडि सोध्छौँ अन्य कागज फाल्नुभन्दा अगाडि सोध्छौँ तर आफ्नो देशमा त्यो कुराहरू हामी पालना गर्दैनौँ यदि देश उत्कृष्ट चाहिन्छ समाज उत्कृष्ट चाहिन्छ भने नागरिकका रूपमा पनि हामीले केही न केही कर्तव्य त पालना गर्नै पर्ने हुन्छ ठमेललाई ठमेल बनाउन दरबार मार्गलाई दरबार मार्ग बनाउन हामी त्यस्तो कुनै तपाईँहरूलाई फाइन तिराएर यसो गऱ्यो भने यति पैसा जरिमाना लाग्छ भनेर होइन तपाईँहरूको सहभागितामा यसलाई सुसंस्कृत सहरका रूपमा अगाडि लिएर जान चाहन्छ संसारका कयौँ देश छन् जहाँ थुकेको पैसा लाग्छ कागज फालेको पैसा लाग्छ चुरोटको ठुटो फालेको पैसा लाग्छ बाटोमा रक्सी खाएर हल्दा गर्दै हिँडेको पैसा लाग्छ पहिला पहिलामा पैसा राख्छ तर पनि हामी ती देशको तारिफ गरेर थाक्दैनौँ तर आफ्नो देशमा चाहिँ जता पनि थुक्दै हिँड्ने जता पनि फोहोर फाल्दै हिँड्ने जहाँ पनि शौच गर्दै हिँड्ने घर वरपर वृद्ध बाबामा हेरिरहेका हुन्छन् तर हामी रेस्पोन्सिबल नभइकन जिम्मेवार नभइकन हिँड्ने त्यो गऱ्यौँ भने यो सफल हुन सक्दैन खोल्नु ठुलो कुरा होइन तर कुन ढङ्गले कुन तरिकाले कुन सम्मानका साथ कुन एउटा आत्मविश्वासका साथ हामीले सहर खोल्छौँ त्यो महत्त्वपूर्ण कुरा हो त्यसकारणले यो परीक्षा सरकारको मात्र होइन यो परीक्षा तपाईँहरूको पनि हो यो परीक्षा सँगै दिने यो परीक्षा तपाईँ हामीले सँगै दिने हो हुन त कयौँ मान्छेहरू लागिरहेको पनि होला कहाँ सफल हुन्छ र भोलि एउटाले रक्सी गाएर हल्ला गरिदिन्छ सिसा फोडिदिन्छ अनि बन्द भइहाल्छ प्रहरीले दुःख दिन्छ अरू कहीँ गुन्डाहरूले दुःख दिलान् कयौँ समस्या होला भनेर प्रश्न नै प्रश्न तेर्स्याउने मान्छेहरू पनि छन् ती सबै प्रश्नको जवाफ नागरिकले जिम्मेवार भएर दिनुपर्नेछ र साँच्चै नै जिम्मेवार ढङ्गले हामीले यो समयलाई यसलाई सदुपयोग गर्न सक्यौँ भने साँच्चै नै उदाहरणीय बन्दछ संसारका कयौँ देशका नागरिकहरूले ठमेलको भ्रमण गरेका छन् नेपाल भन्ने थाहा पाउने पनि धेरै छन् नेपाल भन्ने थाहा नपाउँदा पनि ठमेल चाहिँ नबिर्सिने पनि धेरै छन् ठमेलको आफ्नै ऐतिहासिक महत्त्व छ पर्यटन र ठमेल लगभग पर्यायवाची हुन् यसलाई जोगाउनु छ यसलाई जिउँदो राख्नु छ
यो अभियान सफल हुन्छ हुँदैन भन्ने कुरा यहाँ कसैले नाम लेख्ने कुरा होइन, यहाँ देशको नाम राख्ने कुरा हो। नेपाल भन्ने देशको राजधानीमा आएपछि समसाजे अँध्यारो हुने, 9-10 बजे काही कतै केही खान नपाउने, भोकभोकै सुत्नु पर्ने त्यस्तो अवस्था सृजना हुँदैन। यो सहर जिउँदो छ, यो सहर उज्यालो छ, यो सहर सुरक्षित छ। यहाँ जतिखेर पनि खाना खान पाइन्छ, यहाँ जतिखेर पनि सपिङ गर्न पाइन्छ, यहाँका मानिसहरू असल छन्, यहाँका प्रहरीहरूले सहयोग गर्छन्, यो सहर सुरक्षित छ भन्ने कुराको सन्देश हामीले थमेल र दरबार मार्गबाट विश्वलाई दिनुपर्नेछ। पोखरा पनि 24 घण्टा खुलेको जानकारी यहाँले पाउनु भएको छ, त्यहाँबाट पनि सन्देश गइरहेको छ। क्रमशः देशका सबै सहरहरू सुरक्षित हुनुपर्नेछ, खुल्नुपर्नेछ। र अन्त्यमा, सहर खुल्नु ठुलो कुरा होइन, मेरा लागि सहर खुल्नु त्यतिखेर महत्त्वपूर्ण हुन्छ जतिखेर सहरमा जुनसुकै बेलामा पनि देशका दिदीबहिनीहरूले आमाहरूले सुरक्षित ढङ्गले कुनै पनि बेलामा हिँड्न सक्ने गरी जब सहर सुरक्षित हुन्छ बस त्यतिखेर गर्वको सास फेर्नेछौँ। देश छोरीहरूको लागि सुरक्षित छैन भने जति घन्टा खोले पनि त्यो सुरक्षित होइन, त्यसले कुनै सफलता दिन सक्दैन। हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर निर्बाध रूपमा आफ्नो स्वतन्त्रताको उपयोग गर्दै यहाँ हिँड्न सकुन्, यहाँ हिँडेका दिदीबहिनीहरूलाई कसैले वक्र दृष्टिले हेर्न नसकोस्, त्यो एउटा सहरको परिकल्पना हामीले गरेका हौँ। यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्। नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो, 2-3-4 बजेसम्म नखुलेको होइन ठमेल, खुलेकै हो, तर त्यहाँ धेरै गुनासोहरू थिए, राम्रोसँग व्यवस्थित थिएन, शौचालयको राम्रो प्रबन्ध थिएन, फोहोरको राम्रो व्यवस्थापन थिएन, कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो। यसपटक व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउने र स्थानीयवासीहरूको कयौँ मागहरू छन्, स्थानीयवासीहरूको यहाँ बाक्लो उपस्थिति छ, यहाँ कयौँ बाबाआमाहरू बस्नुहुन्छ, उहाँहरूका कयौँ समस्याहरू छन्, उहाँहरूलाई सहरमा धेरै हल्ला हुँदाखेरि समस्या पर्छ, किनकि पुर्खादेखि बसोबास गर्दै आएको थलो अब अहिले आएर व्यावसायिक भयो, कमर्सियल भयो, तर आफ्नो ठाउँ आफ्नो थलोको माया लागेर त्यो हल्लाका बिच निदाउन नसक्दा नसक्दै पनि उहाँहरू बसिरहनु भएको छ। त्यसैले मैले यसबारेको छलफलको दिनमा मैले भनेको थिएँ, यहाँ आमाको निन्द्राको पनि कुरा छ, छोराछोरीको सपनाको पनि कुरा छ, आमाको निन्द्रा पनि पुरा गर्ने र छोराछोरीको सपना पनि पुरा गर्ने, यसले रोजगारीको सम्भावना खुल्नेछ। संसारका कयौँ ठुला सहरहरूमा हामी स्ट्रिट फेस्टिभलहरू भएको देख्छौँ, स्ट्रिटमा फुडहरूको स्टलहरू भएको देख्छौँ, बाजागाजा भएको देख्छौँ, मानिसहरू रमाइरहेका घुमिरहेका सपरिवार घुम्न आएको देख्छौँ। म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु, घुम्दै हिँड्छु अहिले, तपाईँ पनि परिवारसहित आउनुहोला। परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। म फेरि पनि यो अभियानमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर हामीले यो सहरलाई सुरक्षित बनाउने र यहाँ विभिन्न क्रियाकलापहरू भइरहने सहर बनाउनका लागि लागिपर्नुपर्नेछ। र अनुशासन एउटा यस्तो कुरा हो, यदि हामी अनुशासित हुन सकेनौँ भने यसले धेरैलाई प्रभाव पार्दछ, त्यस कारणले अनुशासित ढङ्गले यहाँहरू प्रस्तुत भन्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र विशेष गरेर जो थमेल भन्ने बित्तिकै राति खुल्ने, 24 घन्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने, अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुन्ने सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा मात्र भन्ने सुनिन्छ, त्यस्तो होइन। रातको दुई बजे चियाको तल तल लाग्यो भने गाडा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क पाफ आएको चिया पिउन पाइयोस् न, बस त्यो पनि हो। एउटा टी सर्ट त किन्नै पर्यो, के गर्ने होला भनेर घडी हेर्दा बिहानको 3 बज्दा कहाँ छ भने ठमेलमा जाउन, त्यहाँ त एउटा सपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी सर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रिम खाँदै ट्याक्सी पठाऊ या जे हुन्छ चढेर सुरक्षित ढङ्गले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ। त्यही एउटा यस्तै चिजहरूको परिकल्पना गरेर यो सुरुवात भएको छ। फेरि पनि सुरक्षा निकायका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, लामो मेहनतका साथ उहाँहरू यहाँ आइपुग्नु भएको छ, यहाँ पालना गर्ने नियमहरू पनि राखिएको छ, ती नियमहरूलाई पालना गरेर हामी सुरक्षित ढङ्गले जान सक्छौँ। यसमा कुनै समस्याहरू आएका खण्डमा हामी निगरानी गरिरहेका छौँ र क्रमशः यहाँबाट सिकेर देशका विभिन्न सहरहरू खुल्नेछन् भन्ने कुरा मैले विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्, किनकि
यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ यहाँले देखिरहनु भएको छ होला पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरुको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईं हामी जस्तै बीचका मानिसहरु देशमा सांसदहरु बनेका छन् मन्त्रीहरु बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ मौका पाउँदा राजनीति यदि संलिने हो भने युवा पंक्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको संकेत देखिएको छ हामी त्यो संकेत मात्र होइन यसलाई कार्यरूप दिनका लागि लागिपरेका छौं कसै न कसैले काही न काही कतै न कतै केही न केही पाइला चाल्नै पर्ने हुन्छ भएन मिलेन भन्नु भन्दा यसरी गरौं यसरी मिलाऊ भन्ने कुरा गर्न सकियो भने दुई कदम भए पनि अगाडि बढ्न सकिन्छ इमानदारीताका साथ 81 साललाई सफल वर्षका रूपमा हामी अगाडि बढाउने छौं म यहाँलाई नेपाल सरकारको तर्फबाट नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतबाट वाचा गर्न चाहन्छु हामी राम्रो कति गर्न सक्छौ मलाई थाहा छैन नराम्रो एउटा पनि गर्ने छैन निर्धक्क हुनु होला जब यो देशमा नराम्रो एउटा पनि काम हुने छैन त्यस पछाडी साच्चै नै हामीले सोचे जस्तो बन्ने छ हामीले परिकल्पना गरेको जस्तो बन्ने छ हामी यही देशमा सम्भावनाको खोजी गर्ने कामको सुरुवात गरेका छौ त्यसैले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरुलाई फेरि पनि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु बधाई ज्ञापन गर्न चाहन्छु यो ठमेल दरबार मार्ग हुँदै देशका सहरहरू रातभरि खुलिरहँदा 24 घण्टा खुलिरहँदा यहाँहरू धेरैले रोजगारी प्राप्त गर्न सक्नुहोस् म यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमको आयोजना गर्नुहुने सबैलाई धन्यवाद र व्यवसायी संघ जस्तै पर्यटन व्यवसायी लगायत विभिन्न व्यवसायीहरूको जुन संघ संगठनहरू यहाँ छ उहाँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु हस् सबैको जय होस् ह्याप्पी न्यू इयर